सपना दुई प्रकार का हुन्छन्, एउटा शुभ फललाई जनाउने वाला, एउटा अशुभ फललाई जनाउने वाला। मुख्य रूपमा तपाईको सपना चाहिँ दिनभरिमा घटित घटना मध्ये एउटा हुन्छ भने, एउटा सपना चाहिँ तपाईलाई चाहिँ एक्कासी कुनै न कुनै रूपमा तपाईको भविष्यमा केही हुने घटनालाई संकेत गर्न आएको हुन्छ। दुवैको आफ्नो आफ्नो अलग अलग महत्व हुन्छन्। एउटा सपनाले तपाईलाई केही फल दिदैन भने एउटा सपनाले चाहिँ तपाईलाई केही संकेत गर्न खोजेको हुन्छ। सर्वप्रथम सपनामा धेरै जसो मान्छेले मृत्यु भएको देख्दाखेरि अचानक सपनामा डर हुन्छ, एउटा अलग डर हुन्छ र अशुभको संकेत बढी मानिने गर्छन्, बढी भयभीत हुन्छन्। तर वास्तवमा स्वप्नशास्त्र अनुसार सपनामा चाहिँ मृत्यु भएको देख्नु अशुभ नभएर शुभ फलतिर लैजाने गर्दछ। यदि तपाईँले सपनामा चाहिँ कुनै व्यक्तिको मृत्यु भएको देख्नु भएको छ भने त्यो सपना चाहिँ अत्यन्त शुभफल प्राप्त गर्छ। शुभफल कस्तो भन्दाखेरि, जुन व्यक्तिको सपनामा चाहिँ जुन व्यक्तिलाई चाहिँ मृत्यु भएको देख्नु भएको छ, त्यो व्यक्तिको चाहिँ लामो आयुको संकेत देखिएको हुन्छ। सपनामा तपाईँले कुनै रोगीको मृत्यु भएको देख्नु भएको छ भने सम्बन्धित व्यक्तिको चाहिँ रोग छिटोभन्दा छिटो रोगको मृत्यु हुन्छ र रोगबाट चाहिँ हटेर स्वास्थ्य जीवनतिर लाग्ने गर्दछ। त्यस्तो स्थितिमा यदि तपाईँले सपनामा चाहिँ आफ्नो मृत्यु भएको देख्नुभयो भने तपाईँको स्वयंको चाहिँ आयुमा वृद्धि हुन्छ, अथवा तपाईँको चाहिँ एउटा नयाँ जीवनको चाहिँ सुरुवात हुने गर्दछ। सपनामा चाहिँ तपाईँले आफूलाई चाहिँ मृत अवस्थामा देख्नुभयो भने त्यस्तो स्थितिमा तपाईँको जीवनमा चाहिँ एउटा ठुलो परिवर्तन आउने सङ्केत देखिएको हो, त्यो खराब सपना होइन। त्यसै गरी तपाईँले सपनामा चाहिँ कसैको मृत्यु भएको छ र उड्दा उड्दै सपनामा चाहिँ मृत्यु भएको छ भने त्यस्तो स्थितिमा चाहिँ सबै चिन्ताहरूबाट मुक्त भएर एउटा नयाँ चाहिँ जीवन प्रारम्भ हुँदैछ, त्यो सङ्केत देखिएको हो। यदि सपनामा कसैको चाहिँ भोजन अर्थात् खाना खाँदै कसैको मृत्यु भएको छ भने त्यस्तो स्थितिमा चाहिँ रोगी व्यक्ति निरोगीतिर अर्थात् स्वास्थ्यतिर चाहिँ लाग्ने गर्दछन्।